नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समृद्धि रेसाल। शुरू गरौं अहिलेका मुख्य समाचारबाट। भूकम्पले बन्द भएका विद्यालय भोलिदेखि खुल्ने। क्षतिग्रस्त विद्यालयद्वारा पठन पाठनका लागि वैकल्पिक व्यवस्था। अभिभावकले गरे विद्यालयको निरीक्षण। भूकम्प पीड़ितको राहत र पुनर्वासका लागि दल र संघ संस्थाहरूको घोषणा मात्रै, धेरै काम भएका ठाउँमा पनि स्थानीय स्तरमा समन्वयको अभाव। राष्ट्रसंघको प्रतिवेदन अनुसार विश्वभरि 80 करोड़ मानिस खाद्य संकटको चपेटामा। भारतमा मात्रै 19.5 करोड़ मानिसले पेटभरि खाना पाउँदैनन्। र विश्व फुटबल महासंघ फिफाको अध्यक्षमा सेप ब्ल्याटर 5औं पटक निर्वाचित। भ्रष्टाचारको दलदलमा फँसेको फिफालाई माथि उकाल्ने चुनौती। भूकम्पपछि बन्द भएका विद्यालयहरू भोलिदेखि सञ्चालन हुँदैछन्। छोराछोरीले पढ्ने विद्यालय सुरक्षित छन् वा छैनन् भनेर अभिभावकहरूले विद्यालय पुगेर निरीक्षण गरेका छन्। नारायण किलम्बुको रिपोर्ट। आफ्नी छोरी पढ्ने विद्यालयको अवस्था बुझ्न शनिबार ललितपुरको जावलाखेल स्थित सेन्ट जेभिस स्कूल पुगे। उनले विद्यालयको भवन र कक्षा कोठा निरीक्षण गरी प्रधान अध्यापक र शिक्षकहरूसँग पठन पाठनको तयारी पनि बुझे। भोलि क्लास लाग्दैछ बच्चाहरूको। अब कतिपय बिल्डिङहरू ध्वस्तै छन्। अब त्यसो पनि अब स्कुल पठाउँदाखेरि त अलिकति टकासन हुने नै भयो बच्चाहरूको। अब बच्चाहरूलाई चाहिँ ठिक ठाउँ छ छैन कस्तो भइरहेछ त्यही विशेष चेक गर्नलाई पनि आएको। श्रेष्ठले जस्तै उपत्यकाका कैयौं अभिभावकले छोराछोरी पढ्ने विद्यालयको भौतिक संरचना र कक्षा कोठा अवलोकन गरेका छन्। भवनमा क्षति पुगेका विद्यालयहरूले पठन पाठनका लागि वैकल्पिक व्यवस्था मिलाएका छन्। हालै सबै विद्यार्थी उपस्थित हुने त मैले देखिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हाललाई चाहिँ यो पुग्छ जस्तो लाग्छ। तर बढ्दो क्रमसँगै यो कक्षा कोठा चाहिँ अलि साँगुरेर पनि जान सक्छ जस्तो मलाई लाग्छ। तर अहिलेको लागि चाहिँ हालसालको लागि चाहिँ यो जुन चाहिँ 10वटा कक्षा र हामीसँग पछाडि पनि 2-3वटा कोठाहरू बाँकी छ। त्यसकारण हामीले चाहिँ यो चलाउन चाहिँ सकिन्छ। हामीलाई 2 दिनको ट्रमा काउन्सिलिङ पनि दिइसक्नु भएको छ। अब स्कुल लागेपछि हामीहरू कुनै विद्यार्थीहरूलाई चाहिन्छन् भने ती विद्यार्थीहरूको लागि पनि ट्रमा काउन्सिलिङ हामी अर्गनाइज गर्छौं। साथै जेनरली सबै विद्यार्थीहरूलाई केही घण्टाको काउन्सिलिङ गर्न हामी दिने साँझो मिलाएका छौं। भाडाको घरमा विद्यालय सञ्चालन गरेका कतिपय निजी स्कूलले विद्यार्थी घट्ने डरले क्षति भएकै भवनलाई सामान्य मर्मत गरेर कक्षा सञ्चालन गर्ने तयारी गरेको गुनासो गरेपछि अभिभावकहरू अझ बढ़ी सचेत भएका छन्। विद्यालयका भवनको प्राविधिक परीक्षण र अभिभावकलाई पनि निरीक्षण गराउन शिक्षा मन्त्रालयले आग्रह गरेकाले पनि केही अभिभावक विद्यालय पुगेका हुन्। देखि स्कुल जानुपर्छ, किताबहरू सबै रेडी गर्नु भनेर भनेको म त स्कुल जाँदैन भन्न थालेँ। चर्केको छ रे, घर पनि सबै साथीहरूको स्कुल चर्केको छ रे, मेरो पनि चर्केको होला, म त जान्न भन्न थालेँ। अनि मैले थुमथुमी आएर तिमी यहाँ बस्दै गर, म गएर तिम्रो स्कुलको सबै फोटो खिचेर ल्याउँछु, हेरेर आउँछु, राम्रो छ होला भनेर फकाएर आएको थिएँ। अनि एक-दुईवटा फोटो खिचेर जाऊँ, अनि कता सुरक्षित असुरक्षित के भएछ भनेर हेर्न आएको। पढ्ने क्लासरुम त ठिक छ, केही पनि भएको छैन, चर्केको पनि छैन, राम्रै छ भवन। भोलिदेखि पठाउने हो बाबुलाई, ठिकै छ, राम्रै लाग्यो। भूकम्पले भवन क्षतिग्रस्त भएका विद्यालयहरूले भने खुला ठाउँमा टहरा बनाएर पठन पाठनको व्यवस्था मिलाएका छन् भने कतिपय विद्यालयले वैकल्पिक भवन र खुला ठाउँ खोजी गरिरहेको जनाउँदै केही दिन ढिलो गरेरै भए पनि सुरक्षित रूपमा पठन पाठन सञ्चालन गर्ने बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ नारायण किलम्बुको रिपोर्ट। भूकम्पले क्षति पुर्याएपछि विभिन्न राजनैतिक दल, संघ संस्था तथा व्यक्तिहरूले सर्वसाधारणलाई अस्थायी बसोबासको लागि टहरा बनाइदिने घोषणा गरेका छन्। ठाउँ ठाउँमा निर्माण कार्य पनि जारी छ। सरकारी र गैर सरकारी रूपमा प्रयासलाई व्यवस्थित गर्न समन्वयको खाँचो टड्कारो छ। एक रिपोर्ट। घोषणा धेरै भयो तर कोषमा रकम जम्मा खासै भएन। अर्थमन्त्री रामशरण महतले पटक पटक स्वदेशी तथा विदेशी दात्री निकायहरूलाई लक्षित गर्दै यस्तै भन्दै आउनु भएको छ। यथेष्ट सहयोग गर्ने घोषणा भए पनि सरकारी कोषमा अहिलेसम्म 4 अर्ब 21 करोड़ रुपियाँ जम्मा भएको छ। राहत तथा उद्धारमा 8 अर्ब 40 करोड़ खर्च भइसकेको छ। ठीक यस्तै अवस्था छ स्थानीय स्तरमा पनि। प्रभावित जिल्लाहरूमा पनि घोषणा गरे जति सहयोग हुन सकेको छैन। विभिन्न संघ संस्था, व्यक्ति तथा राजनीतिक दलहरूले पीड़ितलाई घर टहरा बनाइदिने घोषणा गरे पनि घोषणा अनुसार बनाइदिएका छैनन्।
पछिल्लो चरणमा दलहरू अभियान बनाएर जिल्ला जिल्लामा पुगेका छन्, तर उनीहरूले गरिरहेको कामबारे स्थानीय प्रशासनसँग समन्वय छैन। राहत र उद्धारका लागि सरकारले सुरुमा एकद्वार नीति लागू गर्न खोजे पनि सफल हुन सकेन। प्रतिपक्षमा रहेका दलहरू र विभिन्न संघ-संस्था तथा व्यक्ति मात्र होइन, सरकारकै नेतृत्वमा रहेका दलहरू पनि सरकारी समन्वयमा चलेका छैनन्। किन त? प्रधानमन्त्री लगायत जिम्मेवार व्यक्तिहरूलाई धेरै पटक सुझाव दियौं, तर हाम्रो सुझाव कार्यान्वयनको सम्भावना देखिएन। मनसुन आइरहेको छ, सरकारले एकीकृत ढंगले स्वयंसेवक परिचालन गर्ने कुनै कार्ययोजना ल्याउँदैन। त्यस्तो अवस्थामा या त जनतालाई खुला आकाशमै बस्नको लागि हामीले त्यो प्रकारको अवस्थालाई ठूलो हेर्न पर्यो, या त हामीले आफ्नो ठाउँबाट जे सक्छौं जनतालाई राहत पुर्याउनु पर्यो, सेवा गर्नु पर्यो। मतलब समन्वय गर्ने काम सरकारको हो। समन्वय गर्ने सन्दर्भमा आवश्यक तयारी भइरहेको छैन। अब पार्टीहरू पनि त्यसका निम्ति तयार नभएर त्यस्तो भाव हो, या सरकारले समन्वय गर्न नसकेको। तर समन्वय गरेर मेरो विचारमा एकीकृत ढंगले परिचालन गर्नुपर्छ। जस्तै म कांग्रेसको केन्द्रीय सदस्य, म एमालेकै घर बनाउन गए भने पनि त्यहाँ एमालेको सम्पूर्ण स्ट्रेन्थलाई मैले प्रयोग गर्न सकिरहेको छैन। अहिलेसम्म सरकारको योजना आएको छैन, कुरै मात्रै आइरहेछ। अब हामी 15-20 दिनभन्दा उता अस्थायी घर तहरा बनाउन सक्ने अवस्था हुँदैन। अहिले पनि त्रिपाल पनि हावाहुरीले चाहिँ भत्काउने, उडाउने, च्यात्ने भइरहेछ। गर्नुपर्ने त सरकारले नै हो, यो केही भोलिन्टियरले हुँदैन। यसरी राहतमा हिँड्ने जो कोहीले पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई आफ्नो कामबारे जानकारी गराउनुपर्छ, तर धेरैले यस्तो गरेका छैनन्। सरकारद्वारा नै गरिरहेछौँ, त्यो एकद्वार नीतिद्वारा नै गर्ला हो। सायद कुनै यो पछि हस्तान्तरण पनि त्यसरी नै हुन्छ। र मैले सिडिओसँग गएर सिडिओ कार्यालयमा गइकन त्यसको चाहिँ पर्मिसन लिइसकेको छु। त्यसो त सरकार र संसदका बीच पनि मतभेद देखिएको छ। सरकारले ल्याएको राहत योजनाप्रति संसद असन्तुष्ट छ। प्रभावित परिवारलाई सरकारले 15,000 दिने भनेको छ भने संसदीय विशेष समितिले 50,000 दिनुपर्ने जनाएको छ। यस्तै सरकारको गति सुस्त भएको भन्दै सभासदहरूले आलोचना गरेका छन्। आफूले जस पाउनका लागि सरकारसँग समन्वय नगरेर दल वा संघ-संस्था विशेष मन लागेको ठाउँमा राहत वितरण गर्न पुगेको सरकारी अधिकारीको भनाइ छ। गरेको कामको आफूले मात्रै जस लिने, त्यसमा सरकारको कुनै पनि कार्यबोझलाई कम नगराउने र आफूले भनेको ठाउँमा जान खोज्ने, आफ्नो जहाँ इन्ट्रेस्ट छ। भूकम्पका कारण 5 लाख घर पूर्ण क्षतियुक्त छन्। आंशिक सहित गरी 60 लाख परिवार घरबार विहीन बनेका छन्, तर व्यवस्थित रूपमा सहयोगीहरूलाई परिचालन गर्न भने सकिएको छैन। सरकारले एकीकृत योजना बनाएर राहतमा लाग्ने भने पनि सरकारमा भएका दलहरू नै त्यसप्रति विश्वस्त छैनन्। यसले गर्दा राहत घोषणा पनि चुनावका बेलाको पार्टी प्रवेश वा कुनै महायज्ञमा गरिने दान घोषणा जस्तै घोषणामै सीमित हुने होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण घिउलेका साथ किशोर पौडेल र अनिल थापा, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत प्रायोजक नेपालय हायर सेकेन्डरी स्कुल। अहिलेको विपदमा राजनैतिक परिचालन कस्तो पाउनुभयो? ए सकारात्मक, बी सामान्य र सी निराशाजनक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ़ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपद व्यवस्थापन र संविधान निर्माणको कार्यभार पूरा गर्न राष्ट्रिय सहमतिको सरकार गठनको प्रस्ताव गर्नु भएको छ। भूकम्प अघिसम्म वर्तमान सरकारको बचाव गर्दै आएका एमाले अध्यक्ष ओलीले आज पहिलो पटक सरकारको विकल्प सम्बन्धी सार्वजनिक टिप्पणी गर्नु भएको हो। वहाँले चाँडै संविधान जारी गर्न र विपद व्यवस्थापनको दीर्घकालीन कार्यक्रम ल्याउन पनि राष्ट्रिय सहमतिको बलियो सरकार आवश्यक रहेको बताउनुभयो। छलफल भइराखेको छ, कसरी बन्छ राष्ट्रिय सरकार, कस्तो बनाउने, कसरी बनाउने, त्यस सम्बन्धमा छलफल हुनु अनौठो होइन। कस्तो हुन्छ कस्तो हुँदैन दलहरूले जे निष्कर्ष निकाल्छ त्यस अनुसार भने हो। कसो गर्दाखेरि उपयुक्त हुन्छ, कसरी देशलाई समेट्न पनि र गति दिन पनि सकिन्छ। दुईटा प्रश्न छन्, एउटा समेट्ने कुरा, अर्को गति दिने कुरा। एमाले अध्यक्ष ओलीले राष्ट्रिय सहमतिको सरकार गठनका लागि छलफल भइरहेको पनि जानकारी दिनुभयो। तर त्यस्तो सरकारको नेतृत्व कसले गर्ने भन्ने प्रश्नको जवाफ पनि ओलीले दिनु भएन। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। समाचारमा पुनः स्वागत छ।
अर्थमन्त्री रामशरण महतले भूकम्पको सबैभन्दा बढ़ी असर घर जग्गा व्यवसायमा पर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री महतले करिब 200 अर्बको लगानी रहेको यो व्यवसाय जोखिममा रहेको बताउनु भएको हो। यसलाई पहिलेको अवस्थामा ल्याउन चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। 150 अरब भन्दा बढ्दा झन्डै 200 अरब जतिको लगानी छ। अब कतिपय त्यो लगानी डुब्ने अवस्थामा छ। अब त्यसलाई एउटा रियल इस्टेट रिभाइभ गर्ने कसरी, अब एउटा चुनौती त्यो छ। इन्सुरेन्स सेक्टर चुनौतीपूर्णमा छ, दाबी अत्यन्त धेरै आयो। उहाँले कृषि, पर्यटन, बीमा लगायतका क्षेत्रको पुनर्जागरण योजना सरकारले ल्याउने जानकारी दिनुभयो। अर्थमन्त्रीले व्यवस्थित बसोबासका लागि नवनिर्माणलाई अवसरका रूपमा लिने सरकारी योजना रहेको बताउनुभयो। भूकम्पका कारण चीनको खासामा रोकिएका 300 कन्टेनरलाई मंगलबारसम्म नेपाल भित्र्याउने तयारी गरिएको छ। चीनबाट सामान ल्याई नेपालमा बिक्री गर्न व्यवसायीहरूको पहलमा नाका खुलाउने तयारी भएको हो। सिन्धुपाल्चोक संवाददाता जीवन पराजुलीको सहयोगमा सुमन पन्थको रिपोर्ट। आउन नसकेपछि व्यवसायीकै सक्रियतामा फँसेका कन्टेनर र गोदाममा थन्किएको सामान ल्याउन पहल शुरू भएको हो। व्यवसायीको अनुरोधमा बिहिबार नै परराष्ट्र मन्त्रालयले नेपाल स्थित चीनिया दूतावासलाई फँसेका कन्टेनर फिर्ता पठाउने वातावरण मिलाइदिन पत्र काटिसकेको छ। सबै तर्फबाट पहल र दबाव भएको हुँदा मंगलबारसम्म कन्टेनर नेपाल आइपुग्ने व्यवसायीहरूको विश्वास छ। चाइनिज एम्बेसीमा चिठी गइसकेको छ र अब यो आउने सोमबार र मंगलबारसम्म केही कुराहरूको प्रतिक्रिया त्यहाँबाट एम्बेसीबाट आउन सक्छ होला र हामीलाई सम्भवतः मंगलबारसम्म त्यहाँ फँसेको गाडी ल्याउन सक्छ कि भन्ने हामीलाई आशा छ। व्यवसायीका अनुसार चीनको खासा स्थित चिनिया भन्सार कार्यालयका कर्मचारी नहुँदा कन्टेनर ल्याउन समस्या भएको हो। भूकम्पले लासाका गोदाममा पनि 700 ट्रक सामान त्यसै थन्किएको नेपाल हिमालय सीमापार वाणिज्य संघले जनाएको छ। चिनिया सामान आउन नपाए पनि बजारमा चीनबाट आउने सामानको मूल्य भने स्थिर रहेको थोक व्यापारीले बताएका छन्। जिल्ला जिल्लाबाट खुद्रा व्यापारी नआउँदा भाव स्थिर रहेको काठमाडौँ महाबौद्धका व्यापारीहरूको भनाइ छ। बाहिरको मान्छेहरू हाम्रो जुन होलसेल जुन किन्ने मान्छेहरू अहिले उहाँहरू आउनु भएको छैन, अझ पनि भूकम्पले गर्दाखेरि गइरहेछ भन्ने कुरो उहाँलाई बाहिरबाट जानकारी हुन्छ, त्यसले गर्दा आउनु भएको छैन। मूल्यमा पहिलाको जस्तो थियो अहिले त्यस्तै नै छ, यथावतै छ। यो भूकम्पका कारणले गर्दा बजारमा चाहिँ अब बाटोको समस्याका कारणले गाउँतिरबाट व्यापारीहरू आउन नसकेको अवस्था छ। यो अवस्थालाई चाहिँ सरकारले छिटोभन्दा छिटो बाटो खुलाउने र सहज ढंगले व्यापारीहरू चाहिँ शहर बजारमा छिर्ने वातावरण गरिदिन सक्यो भने सबभन्दा राम्रो हुन्थ्यो हामीलाई। व्यवसायीहरूका अनुसार नेपाली बजारमा स्याउ, लत्ता कपडा, विद्युतीय सामान, जुत्ता चप्पल लगायत सामग्रीमा चिनिया बजारको हिस्सा 70% भन्दा बढ़ी छ। भूकम्प अघि सिन्धुपाल्चोकको तातोपानीमा रहेको भन्सार कार्यालयले मात्रै दैनिक 2 करोड़ भन्दा बढ़ी राजस्व उठाउँदै आएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेनाका साथ सुमन पन्थ, काठमाडौँ। बाढ़ी पहिरोको उच्च जोखिममा रहेको म्याग्दी सदरमुकाम बेनी बजार संरक्षणका लागि स्थानीय बासिन्दा श्रमदान गर्न थालेका छन्। उद्योग वाणिज्य संघको अगुवाईमा आज बेनीका बासिन्दाले काली गण्डकी नदी किनारामा ढुङ्गा संकलनका लागि श्रमदान गरेका हुन्। कामदार नपाउँदा तटबन्ध निर्माण प्रभावित भएपछि ढुङ्गा संकलन गरी स्थानीय बासिन्दाले निर्माण स्थलसम्म ढुवानी गरेका छन्। बेनी बजार बाढ़ी पहिरोको उच्च जोखिममा परेपछि संरक्षणको काम अघि बढाइएको हो। अहिले जुन निर्माणको कामहरू भइरहेको अवस्थामा यहाँ कामदारहरू पनि तत्कालै उपलब्ध हुन नसकिरहेको अवस्था र यसलाई चाहिँ जनश्रमदानबाट सम्पूर्ण बेनी बजारवासीहरू उत्साहित भएर अहिले संरक्षणको कामहरू अगाडि बढेको छ। दायाँ काली गण्डकी र बायाँ म्याग्दी नदीको कटानले वर्षेनी साँगुरिँदै गएको बेनी बजार संरक्षणका लागि स्थानीय बासिन्दा आफै जुर्मुराएका हुन्। गत जेठ 12 गते रामसे गाविसको महवीरबाट झरेको पहिरोले काली गण्डकी नदी थुनिएको थियो। भूकम्पले दिएको पीड़ा भुलाउन शनिबारको फुर्सदिलो दिन पारी राजधानीमा 2वटा छुट्टा छुट्टै कवितात्मक कार्यक्रम गरिए। शिल्पी थिएटर र टुडी खेलमा भएको कार्यक्रममा सर्जकले भूकम्प पछिका भावनालाई सृजनात्मक तवरले प्रस्तुत गरे, जसको साक्षी अरू बेलामा जस्तो कविता प्रेमी मात्र नभई भूकम्प प्रभावित बालबालिका समेत भए। एक रिपोर्ट। 1 महिना यता भूकम्प प्रभावित राजधानीवासीको आश्रय थलो बनेको टुडी खेलको माहौल अलि साहित्यिक बन्यो। टुडी खेलका अस्थायी वासस्थानमा रहेका बालबालिकादेखि राष्ट्रकवि माधव प्रसाद घिमिरेसम्मले विभिन्न सर्जकका मुक्तक, कविता र गजलमा साथ दिए। 90 साल झलक सम्झनपुले पाका पुरानाहरू ताता अनुभूतिले अमिए काका कतैताहरू गर्लम गुर्लुम घर धल्दा
एक बकारी धानसँगै एक पाथी मकैको बिउ पोलियो। पुरिए एक खान खुसी र आमाको सन्दुकभित्र निष्कासिएको एक गाँठो सपनाको बिउ। नेपाल मुक्तक प्रतिष्ठानले गरेको कार्यक्रममा 18 जना सर्जकले सिर्जना सुनाए, जसमा भूकम्पले दिएको पीड़ादेखि उज्जवल भविष्यको कामनाका शब्दहरू मिश्रित छन्। सकियो पालो तेरो, अब शासन चलाउने हाम्रो पालो, झरेका पापहरू हेर्दै नौ पालुवा पलाउने हाम्रो पालो, खोजेर अमर बीच जति समस्त भग्नावशेषहरूबाट फेरि खलाउनु छ सुकुल गलैचा र माटाका भाँडाहरू, अनि उब्जाउनु छ लड्कुन मुठा खुर्सानीका राता लहरा बाँसले उठेका भेट्टा र तिनका थानाहरूमै भए पनि। त्यस्तै राजधानीको शिल्पी थिएटरको मञ्चमा पनि भूकम्पकै अनुभव लिएर शारदा शर्मा र रविन्द्र मिश्र गुन्जिए। मान्छेले बनाएका ईश्वर मान्छेकै बिम्ब रहेछन्, ती टुट्छन् फुट्छन् छरिन्छन् ढल्छन्, मान्छे जस्तै कमजोर छन्, हेरन मछिन्द्रनाथ काष्ठ मण्डप कालो मोछन्, ती कसरी अथाहय पछारिएका छन्। मृत्यु कसरी सिद्धान्त मात्रै लाग्न सक्छ र यस्तो बेला भग्नावशेषको एउटा थुम्को माथि दिनहुँ लेख्छु, एउटी बुढी आमा तस्बिर बोकेर आउँछिन् कसैको, र खोजिरहन्छन् छोरो, भन्छन् त्यही डेरा गरी बस्थ्यो मेरो बाबु, तिनका आँसुको खोलो तर्न नसकिने भएको छ। भूकम्पको असरबाट बाहिर निस्कदै जनजीवन सामान्य बन्दै गएका बेला गरिएका यस्ता साहित्यिक कार्यक्रमले मानिसलाई मनोरञ्जन प्रदान गर्नुका साथै विनाशपछि पनि विकास सम्भव छ भन्ने सन्देश दिएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र विनोद कोजुका साथमा पुष्प ढुङ्गाना र उद्धवराज भिटुवाल, काठमाडौँ। भूकम्पले क्षति पुर्याएका पर्यटकीय क्षेत्र जेठ अन्तिमबाट पर्यटकका लागि खुला गरिने भएको छ। केही सांस्कृतिक सम्पदा र पदमार्गमा क्षति पुगे पनि धेरै स्थान उस्तै भएकाले विदेशी पर्यटक नेपाल आउन नछोड्ने पर्यटन सम्बद्ध निकायहरूको भनाइ छ। सरल गुरुङको रिपोर्ट। अग्ला हिम श्रृंखला र सांस्कृतिक विविधता नेपाल विश्वभरका पर्यटकका लागि आकर्षक गन्तव्य हो। भूकम्पले नेपालका केही पर्यटकीय स्थलमा पनि क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकाका विश्व सम्पदा सूचीमा सूचीकृत 7 वटा सम्पदा मध्ये 6 वटामा क्षति पुगेको छ। काठमाडौँ, भक्तपुर र पाटन दरबार स्क्वायर, चाँगुनारायण, बौद्ध, स्वयम्भूनाथमा भूकम्पले क्षति पुर्याए पनि पशुपतिनाथमा भने खासै असर परेको छैन। नेपाल पर्यटन बोर्डका अनुसार भूकम्पका कारण देशभरिका साना ठूला गरी 700 भन्दा बढ़ी सांस्कृतिक सम्पदाहरूमा क्षति पुगेको छ। भूकम्पले सबैभन्दा बढ़ी मनास्लु र लाङटाङ पदमार्गमा क्षति पुर्याएको छ। पर्यटन बोर्डले विभिन्न पदमार्गका 350 किलोमिटर मर्मत गर्नुपर्ने र 150 किलोमिटर पदमार्गको वैकल्पिक मार्ग बनाउनुपर्ने निष्कर्ष निकालेको छ। भूकम्पपछि आएको हिउँ पहिरोका कारण विश्वको सर्वोच्च शिखर सगरमाथामा यो वर्ष आरोहण बन्द गरिएको छ। भूकम्पपछि पर्यटन बोर्ड र व्यवसायी सम्मिलित पर्यटन पुनर्निर्माण समितिले दिएको सुझाव अनुसार जेठ अन्तिमबाट पर्यटकीय स्थल खुल्ला गर्न लागि हो। भूकम्पपछि जोखिम हुन सक्ने भन्दै केही स्थल पर्यटकका लागि बन्द गरिएको थियो। यो सबै कुरा त छ नि त, 2-4 ठाउँमा चाहिँ भत्किएका छन् सम्पदा स्थल। हिजो खडा थिए, आज भत्किएका छन्। खडा पनि हेर्नु भएको थियो, अब भत्किएको पनि हेर्नु छु। हामी खुलस्त कुरा गर्छौँ, त्यही आह्वान गर्ने हो। र मलाई लाग्छ यो भत्किएर टुरिस्टको मन भत्किँदैन, झन रहर जाग्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। भत्किएको पदमार्ग भने आउँदो सिजन सेप्टेम्बरदेखि खुलाउने गरी प्रयास थालिएको छ। भत्किएका सम्पदाहरूलाई जस्ताको तस्तै बलियोसँग बनाउन 7 देखि 10 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। कुनै पनि अवरोध नभए ती संरचना पुनर्निर्माण हुन 5 देखि 7 वर्ष लाग्ने पर्यटन बोर्डको भनाइ छ। भत्किएका संरचनाहरूको पुनर्निर्माणमा बजेट जुटाउन पर्यटन बोर्डले हालै मात्र पर्यटन तथा पुरातात्विक सम्पदा पुनरुत्थान कोष खडा गरेको छ। 10 करोड़ रुपियाँ राखेर बोर्डले शुरू गरेको कोषमा स्वदेशी र विदेशी सम्बद्ध निकायहरूलाई सहयोगका लागि अपील गरिएको छ। व्यवसायीहरूले भत्किएका संरचनाहरू समयमै मर्मत गर्नुपर्ने बताएका छन्। नेपाल अब फेरि एउटा ह्यापनिङ प्लेस भयो। यहाँ स्थिति सामान्य छ भन्ने अवधारणाहरू फैलाउन सक्ने किसिमका कुराहरू हामीले विकसित गरेर अन्तर्राष्ट्रिय बजारमा लान सक्छौं र त्यो भयो भने छोटो समयमा नै हाम्रो पर्यटकहरू नेपालमा फर्किने क्रम सुरु हुन्छ। पर्यटन व्यवसायीहरूले पनि पर्यटन प्रवर्धन गर्न विभिन्न प्याकेजहरू शुरू गरिसकेका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरा पर्सन पशुपति बुढाथोकीका साथमा सरल गुरुङ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा खानै नपाएर मर्नेको संख्या घट्दै गएको पाइएको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन FAO ले प्रतिवेदन सार्वजनिक गर्दै विश्वमा खानेकुराको अभावले मर्नेको संख्यामा कमी आएको देखाएको छ। अन्तर्राष्ट्रिय डेस्कले तयार पारेको यो रिपोर्ट। FAO ले बाध्य मानिसको संख्या 80 करोड़मा झरेको जानकारी दिएको हो। सन् 1990-91 मा प्रकाशित प्रतिवेदनले विश्वमा खानाको अभाव झेलेका मानिसको संख्या 1 अर्ब रहेको देखाएको थियो। अहिले भोकमरी खेप्न बाध्य हुनेको संख्या घट्नुमा चीनले गरेको उत्पादन तथा आर्थिक प्रगतिको भूमिका रहेको प्रतिवेदनमा उल्लेख छ। चीनमा 25 वर्ष अघि 29 करोड़ मानिसले खानेकुराको अभाव झेलेकामा अहिले संख्या घटेर 13 करोड़मा सीमित हुन पुगेको छ। समग्र भोकमरीको अवस्थामा सुधार नआउनुमा प्रतिवेदनले भारतलाई कारण देखाएको छ। प्रतिवेदन अनुसार 25 वर्ष अघि भारतमा झण्डै 22 करोड़ मानिस भोकमरीबाट गुज्रिएका थिए। अहिले पनि भारतमा 19.5 करोड़ मानिस भोकमरीबाट गुज्रिरहेका छन्। प्रतिवेदनमा भोका मानिसको संख्यामा कमी ल्याउन भारतले गरेको प्रयासको भने प्रशंसा गरिएको छ। रोममा सार्वजनिक यो प्रतिवेदनले अहिले विश्वमा 9 जना मानिस मध्ये 1 जनाले पर्याप्त खान नपाएको देखाएको छ। यसअघि 6 जना मानिसमा 1 जना भोका रहने गरेका थिए। प्रतिवेदनका अनुसार ल्याटिन अमेरिका, क्यारेबियन र मध्य एसियाले भोकमरीमा उल्लेख्य प्रगति गरेका छन्। प्रतिवेदनमा आर्थिक वृद्धि, राजनीतिक स्थिरता, सामाजिक सुरक्षा र कृषिमा लगानीले मात्र विश्वबाट भोकमरी अवस्था हट्न सक्ने भन्दै त्यसतर्फ ध्यान दिन सबै मुलुकलाई आग्रह गरिएको छ। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। संस्कृति र परम्पराको नाममा महिलामाथि हुने हिंसा मिलिसमा पुनः निर्वाचित भएका छन्। स्विजरल्याण्डको जुरिचमा भएको निर्वाचनमा जोर्डनी राजकुमार अली बिन अल हुसैनले अन्तिममा नाम फिर्ता लिएपछि ब्लाटर स्वतः अध्यक्ष पदमा निर्वाचित भए। सन् 2011 मा चौथो कार्यकालका लागि निर्वाचित हुँदा उनले आफ्नो अन्तिम कार्यकाल भनेका थिए। तर यो चुनावका लागि पनि उम्मेदवारी दिएपछि धेरै आश्चर्यमा परे। सन् 2010 मा कतारलाई 2022 विश्वकपको आयोजनाको मौका दिँदा भने उनी आर्थिक अनियमितताको आरोपमा परे र उनको आलोचना समेत हुन थाल्यो। सन् 2011 को निर्वाचनमा पनि अध्यक्षमा प्रत्याशी एसियाली फुटबल महासंघका तत्कालीन अध्यक्ष मोहम्मद बिन हमामलाई भ्रष्टाचारको मुद्दा चलाएर आजीवन प्रतिबन्धमा परेपछि उनी चौथो कार्यकालका लागि अध्यक्ष बनेका थिए। आफ्नो कार्यकालमा अध्यक्ष ब्लाटरले धेरै सुधारहरू गरे। उनकै कार्यकालमा फिफा विश्वकपमा पहिलो पटक सहभागी टीमको संख्या बढाएर 24बाट 32 पुर्याइयो। सिल्भर गोल र गोल्डन गोल लाइन टेक्नोलोजी लगायतका सुधार उनकै कार्यकालमा भयो। सन् 1974 मा तत्कालीन अध्यक्ष हाल हेभलान्सको भ्रष्टाचार प्रकरणका बारेमा थाहा भएर पनि उनले हेभलान्सलाई साथ दिए भने सन् 1998 मा आफू निर्वाचित हुनका लागि उनले करोड़ौं खर्च गरेको आरोपमा पनि उनी आलोचित हुन पुगे। तर ब्लाटर भने आफूलाई फिफाका मसीहा भन्न रुचाउँछन्। आफ्नो कार्यकालमा फुटबलले ठूलो फड्को मारेको दावी ब्लाटरको छ। पाँचौं कार्यकालका लागि निर्वाचित भएपछि ब्लाटरले फुटबलमा व्याप्त विभिन्न पक्षपातहरूलाई निवारण गर्ने र फुटबललाई भ्रष्टाचारबाट मुक्त गर्ने लक्ष्य लिएका छन्। पाँचौं कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि ब्लाटरले यो आफ्नो अन्तिम कार्यकाल हुने र आफूले छोड्दा नयाँ फिफा बनाएर जाने प्रतिबद्धता जनाएका छन्। खेलकुद समाचार यति नै। जाँदा जाँदै अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भूकम्पले बन्द भएका विद्यालय भोलिदेखि खुल्ने। क्षतिग्रस्त विद्यालयद्वारा पठन पाठनका लागि वैकल्पिक व्यवस्था, अभिभावकले गरे विद्यालयको निरीक्षण। भूकम्प पीड़ितको राहत र पुनर्वासका लागि दल र संघ संस्थाहरूको घोषणा मात्र, धेरै काम भएका ठाउँमा पनि स्थानीय स्तरमा समन्वयको अभाव। राष्ट्रसंघको प्रतिवेदन अनुसार विश्वभरि 80 करोड़ मानिस खाद्य संकटको चपेटामा। भारतमा मात्रै 19.5 करोड़ मानिसले पेटभरि खाना पाउँदैनन्। र विश्व फुटबल महासंघ फिफाको अध्यक्षमा सेप ब्लाटर पाँचौं पटक निर्वाचित। भ्रष्टाचारको दलदलमा फँसेको फिफालाई माथि उकास्ने चुनौती। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।